यो हेर्नु यो गर्न धरानका मेयर साम्पाङको पानी बढाउने कायदा नयाँ औजार भित्र आएछ नमस्कार है सबैलाई नमस्कार जस बिरुवा लिएर आउनु भएको छ आज ढिलढिलै भए पनि आइराख्नु नै भएको छ बोजु पनि आउनु भएको रहेछ मान्छन् र मानेन थियो लामै भन्न थाले श्रमदान श्रमदान गर्नेहरूले अलिक लामो दिनुहोस् भन्छ कसरी लामो छ यो लामो के गर्ने यो हेर्नु त दुईवटा भयो दुईवटा सजिलो नि यत्ति गहिरो खन्नु पर्छ पहिले गएर बिजोग गरायो यो चेलीबेटी हुरुक्कै तपाईँहरूले बुझ्नु भएन कि भएर त छयौँ सङ्ख्यामा मान्छे हुँदाखेरि यो खैतीले खन्तीले पुग्छ त यसो गरौँ त यसलाई भोलि म काटेर एकजना यहाँ बस्दा भयो कि जो जो आउँछ एउटा हतियार दिने अनि भरे त्यो मान्छे पनि यहीँ बस्ने उसले आउँदाखेरि जो जो आउँछ त्यो हतियार यहाँ बुझाउँदै जाने सिस्टम बनायो भने चाहिँ एकजनाको काम चाहिँ त्यसो गरेर हुन्छ कि लगेर जान्छ पाएकै छैन पाएकै छैन त्यसो भने आएको छैन यो हेर यो गर्न आज जाली पनि जान्छ नि यसको चाहिँ पेड लाउनु पर्ने यो यो यति मात्रै लिएको यो चाहिँ क्या फोन कार्यालय अब यहाँनिर के हुँदैछ भन्ने बारेमा अलिकति मैले यहाँलाई जानकारी गराउनै पर्छ ध्यान दिउँ ल एकछिन बाल बात मार्नु न त्यो एकछिन बात मार्नु न ल यहाँहरूलाई मैले अलिकति होइन सानो मैले सुनाउन चाहेँ प्लिज सुनिदिनु होला सबैले सुनिदिनु यताउता नजानु कोही पनि नजानु है यहाँ सुन्नुपर्छ के गर्ने कसो गर्ने कसरी गर्ने गर्ने किन गर्ने कसले गर्ने कहाँ गर्ने
प्रश्न सोध्दै जाँदाखेरि बेलुकाको म सोद्धा पनि हुन्छ तर नसोधौँ ती प्रश्नको उत्तरहरू हामीले खोज्नुपर्छ क्या. त्यसले गर्दा मैले यो भन्न चाहेको अब यहाँनिर धेरै कामहरू हामीले गरिरहेका छौँ, थुप्रै थुप्रै कामहरू गरिरहेका छौँ. यो काम हामी सबैको साझा काम हो है, यो काम हामी सबैको साझा काम, हामी सबै मिलेर गरिरहेका छौँ. कसैले कसैको लागि गरेको छैनौँ. यहाँ सबभन्दा पहिलो चेतना त्यो हो, हामी सबैले एकछिन नबोल्नु न ल, एकछिन दुई मिनट चाहिँ नबोलिदिनु न प्लिज, दुई मिनट चाहिँ कोही पनि नबोलिदिनु ल प्लिज. बुझिँदैन क्या, कुरै बुझिँदैन, गर कुरा बोल्नु पनि झ्याउ लाग्छ, म त फुसफुस गरिरहेको छ भने म चाहिँ त्यो खालको छु अनि अनौठो नमान्नु होला, माफी पनि चाहन्छु. के खालको मान्छे रहेछ यहाँ, हामीले कसैको लागि कोही मान्छे आएको होइन, यो हर्क साम्फाङको लागि जानुपर्ने अथवा कोही कसैको लागि जानुपर्ने भन्ने होइन, कुनै समूहको लागि संस्थाको लागि जानुपर्ने भन्ने होइन, यो भनेको हाम्रो सन्तानको भविष्यको लागि, यो देशको भविष्यको लागि जानुपर्ने हो. यो बिरुवा हामी रोप्छौँ नि होइन, मेरो कार्यकाल कति छ र 4 वर्ष त छ, चार वर्षमा यो बिरुवा ढकमक्क हुन्छ, फल्छ फुल्छ भन्ने हो होइन. तर हामीले त्यो 4 वर्ष मेरो अब मैले वृक्षारोपणलाई पहिलो प्राथमिकता दिएको छु, खानेपानीलाई. खानेपानी भनेको बिरुवासँगै जोडिन्छ क्या, पानीको मुहान सुक्यो है अनि धारामा पानी आउँदैन, मेरो अफिसमा गाग्री बोकेर आएर के हुन्छ, छैन नै के दिन्छु मैले सिधै कुरा. किन छैन त भन्दाखेरि मुहान छैन नि त, मुहानमा बिरुवा छैन, रुख छैन. अहिले हेर्दा पो यसो हरियो देखिन्छ, चैत वैशाखमा आउनु न केही पनि देखिँदैन यहाँ, त्यो यो हरियो देख्ने त यो त घाँस हो, घाँस त मरिहाल्छ 2-4 महिना. त्यहाँ चाहिँ घाँस भर्ने ठाउँमा चाहिँ बिरुवाहरू होस् भन्ने चाहना मेरो क्या. त्यो चाहनाले परिपूर्ति गर्नलाई पानी पऱ्यो, तपाईँहरू पानीमै हुनुहुन्छ अहिले, तपाईँ पनि ठिकै छ है, अलिअलि त भिज्नु पनि पर्छ होला. त्यसको लागि गरेको हो यो. यसपालि हामीले थुप्रै बिरुवा रोप्ने हाम्रो लक्ष्य छ, त्यहाँ थुप्रै 3,000 होला माथि, त्यो कति 2,000 होला, कति 5,000 जति त वनले मात्रै दिनुभएको छ, वनको तपाईँको चाहिँ नि डिभिजन कार्यालय तिन कुने लाई म धन्यवाद दिन चाहन्छु, हाम्रो विक्रम आमन्त्यज्यूलाई धन्यवाद दिन चाहन्छु, बिरुवा हामीलाई प्रोभाइड गरिदिनु भयो. कहिले कहिले यसो वनसँग कुराहरू भइ नै रहन्छ, तैपनि उहाँहरूले बिरुवा रोप्ने कुरामा अत्यन्तै दिल खोलेर सहयोग गर्नुभएको छ. वनको काम बिरुवा रोप्ने नै हो, त्यसले गर्दा पनि होला. यसपालि आउँदो बजेटमा हामी आफैले पनि एउटा नर्सरी बनाऊँ भनेर मैले थोरै भए पनि पैसा विनियोजन गर्न लागिरहेको छु है. बिरुवाको बारेमा, बिरुवा वृक्षारोपणको बारेमा हामीले पैसा नि छुटाउँदैन त्यो बजेटमा क्या, बजेटमा. त्यसले गर्दाखेरि त्यो पनि हामीले गरिरहेका छौँ. झरी धेरै भयो, यतै आउनुपर्छ होला तपाईँहरू है, तपाईँहरू यतै आउनुपर्छ होला. झरी धेरै भयो, झरी धेरै भयो, अन्यथा मान्नु पनि भएन. अब बिझ्नु होला. अब यहाँ हामी के गर्छौँ भने नि, अब यो पानीले अलिकति डिस्टर्ब गर्यो भन्नु पनि फेरि नमिलेको होला, तर डिस्टर्ब चाहिँ गरि नै राखेको छ. अब हामी अरू पनि थुप्रै आउनुहुन्छ होला. अब यहाँ हामी भोलिन्टियर बेसमा राम्रो ध्यान दियो है, अब चाहिँ स्ट्राटेजिक कुरा सुरु गरेँ है मैले, किन यहाँ होल्ड गरेर राखेको भन्ने बारेमा क्या. हामी काम गर्छौँ तर व्यवस्थित काम गर्नु र काम गर्नु दुईवटा फरक कुरा हो. जति सक्दो हाम्रो कामलाई व्यवस्थित गर्न, व्यवस्थापन गर्नतिर हामी लाग्नुपर्छ. म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँनिर एकजना मान्छे पुगे दुईजना, नत्र एकजना बस्नुपर्छ. अनि नयाँ आउने मानिसहरूलाई सोध्नुपर्छ, वृक्षारोपणको लागि आउनुभएको हो भनेर सोध्नुपर्छ. त्यो 3,000 वटा बिरुवा हामीले बोकेर लान सक्दैनौँ है, यदि हो भने त्यो बिरुवा बोकेर जाने हो. अब जाने हो कहाँ जाने हो फेरि होइन, पोहोर रोपेको छौँ हामीले, पोहोरै तपाईँको बाक्लो न बाक्लो बिरुवा भएर चाहिँ नि अस्ति हामीले छाट्नु पनि पऱ्यो, कति त्यस्तो स्थिति पनि भयो. पोहोर रोपेको ठाउँतिर होइन, पोहोर रोपेको इलाकालाई हामीले नामकरण गरेका छौँ, यसलाई अन्नपूर्ण बनाएका छौँ, यस मासतिर तपाईँको चाहिँ माछा फुस्रे छ, त्यस मासतिर हिमालको नामहरूले हामीले क्षेत्रलाई पनि होइन कोड गरेका छौँ. ती क्षेत्रहरूमा रोपिसकेको हो, त्यहाँ रोप्ने होइन. बिरुवा रोप्न रहर लाग्यो अनि आएर चाहिँ गएर अन्नपूर्णमै रोपेर आयो त पोहोरै पोहोरकै छ, त्यहाँ भुइँचो भइरहेछ है, त्यो होइन है. अर्को कुरा, यहाँहरूलाई बिरुवा गोड्न मन लाग्यो, आजको अभियान हाम्रो गोड्ने होइन, नगोड्नुहोस्. कतिले बिरुवा चिन्दैन, बिरुवै उखेलिदिन्छ, गोड्नु त आएको हो, जोस छ होइन, भिडमा
होइन त्यत्रो त्यो भिरमा पाइप तान्ने बानी ए भनेर फेरि पोहोरको बिरुवा उखेलेर आयो भने त खतम भयो फेरि बाह्र महिनासम्म यहाँनिर चाहिँ नि यस्तो सङ्घर्ष गरेर बचाएको छौँ हाम्रो केटाकेटी नानीलाई के त्यत्रो स्याहार गर्छौँ र त्योभन्दा धेरै स्याहार गरेका छौँ बिरुवालाई पाँचजना त यहाँनिर दिदी बहिनीहरू त्यही बिरुवा रोप्ने बिरुवा गोड्ने कामको लागि मात्रै खटिनु भएको छ नियमित रूपमा दैनिक है बिहानदेखि बेलुकासम्म त्यसले गर्दा ठाउँ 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 ठाउँमा हामी त्यहाँ उभिन्छौँ त त्यहाँ के भन्छौँ भन्दा यहाँनिर होइन है हजुर मासतिर है भन्नको लागि त्यहाँ उभिन्छौँ है ठाउँ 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 ठाउँमा उभिन्छौँ मैले अघि भर्खर के भने एकजना यहाँ हुन्छ बिरुवा बोकेर उता है भनेर भन्नुपर्छ ठाउँ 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 ठाउँमा उभिने मान्छेले यहाँनिर होइन है मा हजुर मासतिर है भन्नुपर्छ ठाउँ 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 ठाउँमा हामी उभिन्छौँ कहाँनिर रोप्छौँ भन्ने कुरा मैले लिड गर्छु अब त्यहाँ रोप्दै गर्दा कसरी रोप्छौँ त फेरि होइन भन्दाखेरि अगाडि हामी झाडी फाड्ने टिम हुन्छ झाडी मैले भन्दैछु झाडी झाडीमा रुख छ भने रुख चाहिँ तपाईँको चाहिँ नै फाड्नुपर्छ भन्ने होइन फेरि रुख फाड्यो भने के फाइदा भयो त झाडी मात्रै फाड्ने वनमारा प्रजातिको होइन त्यो छ महिना तिन महिनामा ओइलाएर जाने फेरि अर्को साल पानी पर्ने बित्तिकै झुरुक्क उम्रिने त्यो खालको झाडीलाई हामी फाड्छौँ फाडेर है त्यसलाई फाड्छौँ एउटा समूहले है अनि अर्को समूहले दुलो बनाउँछौँ क्या त्यो त रोप्नु पऱ्यो राम्रो बुझ्दै हुनुहुन्छ नि रोप्नु पऱ्यो दुलो बनाउँछौँ अर्को समूहले दुलो कहाँ कहाँ बनाउँछौँ भने त्यो समूहले निर्गोल गर्छ क्या यहाँ पनि बनाएको छ त्यहाँ पनि बनाएको छ पहिल्यै पछि दुलो छ पोहोर के भयो भन्दाखेरि मलाई घेरिहाल्ने झापा मरङबाट आएको भन्ने सेल्फी खिच्ने मलाई घेर मलाई त लक गरिदिइहाल्ने है अनि साथीभाइलाई पनि थाहा नहुने अनि एउटा समूह ल्याएर रोपेको छ अर्को समूह ल्याएर त कुल्चेको छ फेरि अर्को समूह ल्याएर त्यहीँ रोपेको छ मलाई चाहिँ सेल्फीको समूहले लक गरिदिइहाल्ने त्यो नहोस् भनेर आज मैले तपाईँलाई यहाँ रोपेर राखेको क्या अहिले अघि हामी गएको त्यही खालको हुन्थ्यो कसैलाई केही गर्न थाहै छैन होइन आयो रमाइलो गऱ्यो गयो भन्ने किसिमको नहोस् कामै गऱ्यौँ हामीले भन्ने पनि देखियोस् भन्ने हो यत्रो दुःख गरेको छौँ त्यसले गर्दाखेरि त्यो अब बिरुवा रोप्दाखेरि प्लास्टिकको खोल हुन्छ तल त्यो प्लास्टिकको खोललाई अल्छी नगरी फुकाल्ने क्या यसो भुइँमा लडाएर नङले च्यात्ने अनि त्यो माटोको गुड्का सहित रोप्ने अस्ति कोकामा के भएछ दुई चारजनाले चाहिँ भन्दाखेरि त्यो प्लास्टिकबाट बिरुवा तानेछ है अनि त्यो गुड्का चाहिँ फाल्दैछ अनि त्यो जरा चाहिँ फेरि यसो यसो हातले गरेर होइन पुरिराखेको दुई चारवटा भेटियो त्यो त्यस्तो तरिकाले होइन त्यत्रो टाढो गइसकेपछि यत्रो मेहनतले आइसकेपछि हामीले बिरुवा रोप्नै नै पर्छ है यी बिरुवाहरू रोप्नै नै पर्छ अब हामीले यो सबै 5,000-10,000 यतिजनाले रोप्न नसके पनि भरे भोलि आउनेले रोप्छ नै होइन तर जे जति हामी जान्छ त्यही इमान्दारका साथ हामी रोप्दाखेरि त्यसरी रोपौँ र प्लास्टिक फालेर रोपौँ है र रोपिसकेपछि मैले अलिकति अनुरोध के पनि गर्न चाहेँ भने त्यो बिरुवाको वरिपरि त्यहाँनिर ढुङ्गाहरू अब बगरमा त रोप्दैछौँ ढुङ्गा प्रशस्त छ वरिपरि ढुङ्गा पनि राखिदिनु भयो भने भोलि गोड्ने टोली आउँछ नि गोड्ने टोली चाहिँ स्पेसलिस्ट टोली हुन्छ फेरि त्यसले जे पाए त्यसले गोड्नु पाउँदैन यहाँ है जो पाए त्यहीँ आउँछु गोड्छु होइन के गोड्ने कस्तो गोड्ने बिरुवा के हो फुल के हो भन्ने चिन्ने मान्छेले गोड्नु पऱ्यो नि त त्यो गोड्नको लागि सजिलो होस् भनेर वरिपरि ढुङ्गा पनि राखिदिने ल यी कुराहरू छन् र यी टुल्सहरू औजारहरू हामीसँग छ यी औजारहरू हामीले फिर्ता गरिदिने पोहोर के भयो भन्दाखेरि 30 औजार आयो 30 भरे छैन है त्यो माथि छोडेको हो कि लगेर गएको हो कि त्यस्तो नहोस् जो जसले टुल्स भनेको त्यो गैँती के जति झम्पल सम्पल के छ नि यहाँ हँसियाहरू छ तिनीहरू फिर्ता गर्ने है म त भन्छु त्यो पन्जा पनि हामी लगाउँछौँ पन्जा पनि फिर्ता गरिदिने त्यो धोएर अर्को नेक्स्ट टाइम हामी चलाउन सक्छौँ किनभने पन्जा चाहिँ त्यो झाडी फाड्नको लागि हातमा काँडाले नलागोस् भन्न खातिर लाग्छ बिरुवा रोप्ने टिमलाई चाहिँदैन फाड्ने टिमलाई पन्जा चाहिन्छ र यसरी हामी जान्छौँ र अब सुरु गरौँ ल आउनुहोस् नमस्ते नमस्ते एकदमै व्यवस्थित तरिकाले गर्छौँ है अब एकदमै एकछिन है फोटो भरेतिर खिचौँला यो एकजना यहाँ ए दत्त दाई दत्त दाई दत्त कुमार लिम्बू प्लिज स्ट्यान्ड बाई माई साइड
لا بيروا تيانسا هينا برا ما بني برا خوي برا برا من سيرلي برا ما بده بيروا لغاؤني نا ماشي نعري هيد ودو هينا هيد ودو كاريرا بيروا لغاؤني برا ما أني باندا سودا كار ما لغارا ما أثي جانو برسا برا بيروا فودا نيبو سر أمره ويل نمسكا نمسكا روبنا ونوفو فول بيروى فول فول هذا هو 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 هذا
كاشنا نسيان كسر نسيو اتي راهي باي نمبر ابو بيروا روب كيري باري اسه अनि रोप्ने टोली हुन्छ ल त्यसरी जान्छ र आज लिएको हाम्रो औजारहरु हामी जसरी ल्यायौ जहाँबाट ल्यायौ त्यही फर्काउँछौ है है जंगलमा पनि छोड्दैनौ घर पनि लगेर जाँदैनौ नाम के पाको छ साडी जोडीमा साडी जोडी अब यस्तो छ बिरुवा रोप्ने मान्छेलाई कन्जा चाहिदैन खै छोड्नु त कता हो मैले बोकेको पुरामा थियो ल उ माथि के झाडी चाहिँ कता राख्नु يا يوبا يا تلعب يا كريم يا كريم
هل
سانو ناني بني هذا بيرو روبن آكو. أنا
سنان لا يرمى راكو كامل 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 سيريس لا روبوتا لا انا
أنا رامي زاد موسى طالبون أنت قاعد تسير داون لو تعرف.